मसँग मेरो यही मेरो काठमाडौँमा एउटै घर छ मेरो दसवटा घर पनि छैन तर जबसम्म म तपाईँको कन्सियसनेस तपाईँको दुःख सेयर गर्न सक्दिनँ म कसरी मान्छे हुँ त मैले गरेर चाहिँ दसवटा नेपाली जनतालाई पनि अलिकति चाहिँ हेल्प गर्न सक्यो भनेदेखि मेरो जीवन धन्य हुन्छ जस्तो लाग्छ के मलाई <laughs> यो समकालीन त के म त युवा पुस्तासँग पनि फ्रस्ट्रेटेड छु गगन थापा रामकुमारी अनि गगन थापा रामकुमारी झाक्र अहिले यो चुनावको बेलामा उठाएको यो छोड दिनुहोस् त्यो बार्गेनका आवाज हुन् गगन थापाले ओलीले केही पनि सुन नसुनिदिएको हुनाले चाहिँ अहिले यस्तो भयो भनेर भनिरहनु भएको छ अहिले त छ त शेरबहादुरको स्वास्थ्य मन्त्री किन अर्को किन फाइट गर्नु न तिटी सबै यो काङ्ग्रेसको सेकेन्ड जेनेरेसनको नेता यिनीहरू चाहिँ नेताको कृपामा बाँच्ने यिनीहरूको बानी लागिसकेको छ म काङ्ग्रेसको भिसी हुने कम्युनिस्टको भिसी हुने मान्छे होइन त्रिभुवन विश्वविद्यालयलाई भिसी चाहिएछ भने म हुन्छु भनेर भन्थेँ म यो बिकेको मान्छेको कुरै नगर म म कोहीँमा पनि बिक्दिनँ मलाई पाँच हजार रुपियाँ चाहिँ मलाई भयो भनेदेखि चाहिँ म जान्न थिएँ यो देश छोडेर भने यस्तो स्थिति ल्याइदिएको छ यो नेताहरूले देशको चिन्ताले सताउँछ है कसलाई सताएको छैन भन्नु न यो यो कन्टेक्स्टमा अहिले कसलाई सताएको छैन बुद्धि बेचेर नखाइदिएको भएन बुद्धि बेचेर आफ्नो स्वार्थको लागि चाहिँ नचलाइदिएको भएदेखि साँच्चैको बुद्धिजीवीहरू पनि छन् जसको चाहिँ भोइस जस कसैले सुन्दै सुन्दैन किनभने उनीहरूको चाहिँ कुनै पनि पोलिटिकल पार्टीका पोलिटिकल नेताहरूसँग आबद्ध नभएपछि उसले बोलेको त के मतलब भएर यहाँ त कुनै रोड म्यापै छैन यो गर्नुपर्छ भन्ने बुद्धिजीवीहरूको आवाज कसले सुनिदिएको छ त्यो सुने केही छैन कसैले पनि एनलाइटेन्टको त कुरै नगर्नुहोस् म के हुँ भनेर भन्ने नै उहाँहरूलाई थाहा छैन उहाँहरूलाई एउटै कुरा थाहा छ था था सत्ता थाहा छ उहाँहरूलाई पैसा थाहा छ क्यापिटलिजम भनेको त एउटा फ्री मार्केट हुनु पर्यो नि त कम्पिटिसन हुनु पर्यो नि त यहाँ के छ कार्टेल छ एउटा तरकारी र भात त नेपालीलाई खाने स्थिति बनाइदियो हो एघार वर्षदेखि म त पानीको पैसा मात्रै तिर्छु मेरोमा पानी आउँदैन एउटा धारामा पानी त दिनु साँच्चै डिक्लेयर गर्ने हो भनेदेखि त किन विनोद चौधरी शेरबहादुर देउवा नै छैटौ सातौं नम्बरमा आउनु होला प्रचण्ड नै आउनु होला मिल्ने भए आफूलाई पनि बेच्थ्यो होला नि तपाईँ आफ्नो इन्टेग्रिटीमा बस्नुहुन्न भने तपाईँले तपाईँलाई बेचेको भइहाल्यो नि यिन त बिकिसकेको मान्छेहरू हुन् एउटा चर्चले कम्तमा पनि वर्षको

उहाँहरूले त था के ठान्नुहुन्छ भने नेपाली जनता त बेकुफ संसारका सबैभन्दा बेकुफ मान्छेहरू जम्मा भएको छ यिनीहरूको टाउको माथि चाहिँ गिरी खेलेर हामीले मोज गर्ने हो भन्ने ठान्नुहुन्छ पच्चिसदेखि तिसजना मान्छे कोरोनाले मरिराखेको छ त्यो नर्मल छ हेर्नुहोस् त यिनीहरूलाई प्रत्येक दिन नर्मल छ भुटानसँग गएर त माग्छ भनेदेखि यो मगन घरहरूको <laughs> त के कुरा गर्नु है चाहिँ अक्सिजन नभएर मान्छु म भन्नु त एकछिन हामी सास फेर्न नपाउँदा कस्तो हुन्छ हिटलरको ग्यास च्याम्बरको के कुरा गर्ने हामीहरूले हिटलरलाई किन ऊ गर्ने यिनीहरू होइन नि हिटलरहरू अक्सिजन डिप्रेसन भएर त मरेको हो नि त मान्छेहरू अहिले यिनीहरूले त्यही गरेर मारेको होइन त्यो अघोर घरमा भोगेको त्यो भोग्नुपर्छ यिनीहरूले हामी देख्छौँ म त म त देख्छु ल यो मान्छेहरूलाई हेरेर त झन पृथ्वीलाय शाहप्रति श्रद्धा आउँछ अहिलेको नेताहरूलाई हेर्दाखेरि यिनीहरू त एउटा कुर्सीको लागि दुईवटा पैसाको लागि यता एमसिसीको कमिसनको लागि यिनीहरू छुट्टिने र मिल्ने जुट्ने गर्छन् यिनीहरू अहिलेको नेताहरू त नि होइन को चाहिँ ठुलो नोकर हुनेमा छ क्या विदेशीको विदेशीको त हो त नि हामीले आह्वान गरेको जुलुसमा त विनोद चौधरीको के केडियाहरू आउलान् भन्ने छानेको छुइनँ नि त उनीहरू त दे आर ह्याप्पी विथ द सिचुएसन जो मान्छेलाई जीवन मरणको कुरा हुन्छ नि त्यो मान्छे आउँछ नि त दर्शक बहिनी नमस्कार पिएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा आज हामीसँग प्राध्यापक डाक्टर कान्ता पौडेलजी हाम्रो साथमा हुनुहुन्छ म्यामलाई हार्दिक स्वागत छ पिएनबी खबर डट कममा धन्यवाद स्वागत छ आराम हुनुहुन्छ आरामै पहिलो साक्षात्कार यहाँको अन्तर्वार्ताहरू युट्युब मार्फत हेर्ने मौका मिलेको थियो आज पहिलोपटक यहाँसँग कुराकानी गर्न यो प्रत्यक्ष धन्यवाद दिन चाहन्छु यहाँलाई तपाईँले मेरो कुरा सुनिदिनु भयो सुन्नको लागि आउनुभयो दर्शकहरूसम्म पुऱ्याउन आउनुभयो त्यसको लागि मेरो पनि धन्यवाद छ देशको चिन्ताले सताउँछ है सताएकै त हो नि कसलाई सताएको छैन भन्नु न यो यो कन्टेक्समा अहिले कसलाई सताएको छैन होला एउटा अलिकति पनि चेतना भएको मान्छेलाई सताइराखेको छ अहिले विशेष त यो प्राज्ञिक क्षेत्रका व्यक्तिहरू छ अहिले अलिकति अलिक बढी सचेत भएको हो कि जस्तो फिल भएको छ कि मलाई चाहिँ अब प्राज्ञिक क्षेत्रको एउटा यहाँ चाहिँ बडो प्याराडक्सिकल कुरा छ के भनेदेखि प्राज्ञिक क्षेत्रको मान्छेहरू भनौँ बुद्धिजीवीहरू भनौँ होइन उनीहरूको चाहिँ बुद्धि त अलिकति धेरै नै हुन्छ <laughs> तर त्यो के भइदियो भने नेपालको कन्ट्रेक्समा चाहिँ सोकल बुद्धिजीवीहरूले नै आफ्नो फाइदा धेर धेरै हेरे मलाई कहाँ फाइदा हुन्छ मलाई कसको लाग्दाखेरि कुन, कुन हुकसम्म आयो भनेदेखि चाहिँ म चाहिँ जम्प गर्न सक्छु भनेर भन्ने भयो त्यस कारणले म अब म आफूलाई बुद्धिजीवी नै भन्दिनँ <laughs> Okay. म प्राज्ञिक हो र म प्राज्ञिक स्वतन्त्रताको लागि चाहिँ सधैँ गर्ने त्यही प्राज्ञिक स्वतन्त्रता भनेको नै इन्डिपेन्डेन्ट भएर आफ्नो विचार राख्ने आफूले बुझेको कुरा प्रज्ञालाई चाहिँ अरूको भलोको लागि जसले युज गर्छ त्यो हो प्राज्ञिक ज्ञानलाई जसले अरूको लागि युज गर्छ त्यो हो प्रागिक तर जसले चाहिँ आफ्नो स्वार्थको लागि युज गर्छ त्यो प्राज्ञिक पनि हुन सक्दैन त्यसलाई बुद्धिजीवी पनि भन्न मिल्दैन त्यो एउटा स्वार्थी जीव मात्रै okay, हुन्छ लेम्यान भाषामा बुद्धि बेचेर नखाइदिएको दे भए देश यो अवस्थामा पुग्दैन थियो कि भन्न सक्छौँ होइन बुद्धि बेचेर आफ्नो स्वार्थको लागि चाहिँ नचलाइदिएको भएदेखि नचलाइदिएको भएदेखि त्यति गरिदिएको भएदेखि चाहिँ नेपालीमाथि यति साह्रो धेरै अन्याय हुँदैन थियो बुद्धिजीवीहरूले जुन एउटा वाच डगको रोल निभाउनु पर्ने थियो त्यो hmm. नगरेर आफ्नो पक्षको पृष्ठपोषण भन्छन् नि एउटा पोलिटिकल ah. आइडियोलोजीमा लाग्यो र त्यो त्यसले गरेका हरेक कुराहरूको चाहिँ पृष्ठपोषण गर्दै त्यो एडभोकेसी गर्दै हिँडेर नै आज नेपाली यो अवस्थामा त्यो मात्र होइन वो पोलिटिकल आइडियोलोजीसँग बाइन भएकोहरूले त त्यो पोलिटिकल आइडियोलोजीलाई तपाईँको पक्षपोषण गर्ने नै भइहाले होइन तर त्यो पोलिटिकल पार्टीसँग उनीहरूको आइडियोलोजीसँग बाइन नभएकाहरूले पनि कुनै व्यक्तिसँग अथवा केही रकम अथवा केही स्वार्थ अथवा कुनै पदको लागि बार्गेनिङ गरेर पनि उनीहरूको पक्षपोषण गरेको चाहिँ पछिल्लो समय देखिरहेको छ नि त्यो पनि हो र अब अर्को एउटा कुरा चाहिँ के हो भने नि साँच्चैको बुद्धिजीवीहरू पनि छन् जसको चाहिँ भोइस कसैले सुन्दै सुन्दैन किनभने उनीहरूको चाहिँ कुनै पनि पोलिटिकल पार्टिजका पोलिटिकल नेताहरूसँग आबद्ध नभएपछि उसले बोलेको त के मतलब भएर मतलबै हुँदैन मतलबै हुँदैन त्यस्तो बुद्धिजीवीहरू थुप्रै हुनुहुन्छ त्यस्तो बुद्धिजीवीहरूलाई चाहिँ समेटेर उहाँहरूको विचार लिएर उहाँहरू त एक्सपर्टिजहरू हो नि त देश बनाउनको लागि कसरी तपाईँले योगदान गर्न सक्नुहुन्छ भनेर जुन जब चाहिँ सोध्न थालिन्छ जब तब चाहिँ एउटा देशले चाहिँ केही एउटा बाटो रोड म्याप भेट्छ यो त रोड म्याप बिनाको छ नि त अहिले त यहाँ त कुनै रोड म्यापै छैन देशलाई बनाउँछु बन्नुपर्छ यसरी बन्नुपर्छ यो गर्नुपर्छ भन्ने बुद्धिजीवीहरूको आवाज कसले सुनिदिएको छ त्यो सुनेकै छैन कसैले पनि यसो so, विदेशमा होइन अब कुनै पनि समस्या राष्ट्रिय सहमतिका कुराहरू होइन मा चाहिँ विशेषतः यो प्राज्ञिक व्यक्तिहरू होइन कुनै पनि सेक्टरमा तपाईँको दक्षता भएका व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ उहाँहरूसँग सल्लाह सुझावमै राजनीतिज्ञहरू चल्ने गरेको देखिन्छ तर हामी कहाँ चाहिँ कोरोना भाइरस सुरु भएदेखि नै चाहिँ हाम्रो प्रधानमन्त्री आफै बेसार पानीको चाहिँ प्रचार गर्नतिर लाग्नुभयो तर विज्ञ व्यक्तिहरूसँग त्यति धेरै होइन उहाँले कुराकानी गर्ने अथवा भनौँ न त्यो पानी जहाज कार्यालय खोल्दा पनि कति नेपालको लागि सान्दर्भिक हुन्छ रेल नेपालमा होइन ल्याउनको कतिको लागि सान्दर्भिक छ शा, अथवा कतिको सम्भव छ भन्ने कुराहरूको प्राज्ञिक मानिसहरूसँग होइन दक्ष मानिसहरूसँग सहकार्य समझदारी होइन उहाँहरूको विचार नलिकनै आफै बोलिदिने हुनाले पनि नेपाल यो हालतमा पुगेको हो अब यसमा त कुनै शङ्खा नै छैन यो यो कुरामा त किन डराउँछन् मतलब पोलिटिसियन्सहरू प्रायः मतलब यसो यस्तो बौद्धिक व्यक्तिहरू छ किन डराउँछन् सहकार्य गर्न दौराँ किन डराउँछन् डराउने र सहकार्य गर्ने त उहाँहरूको डिक्सनेरीमा छँदै छैन उहाँहरू त के हुनुभयो भनेदेखि त्यो उहाँहरूले चाहिँ एउटा पिरियड चाहिँ स्ट्रगल गर्नुभयो ल ला देशको लागि हामीहरूले गरेको हाम्रा योगदान त्याग तपस्या के के भनेर भन्नुहुन्छ उहाँहरूले त्यो गर्दाखेरि के भयो भनेदेखि जब उहाँहरू पावरमा आउनुभयो जब नेपाली जनताले चाहिँ अहिलेका नेताहरू तिस वर्षदेखिका नेताहरू जसलाई चाहिँ पावरमा ल्याए त्यही फेसेजहरू जा छन् अहिलेसम्म त्यही अनुहार फेरिएका पनि छैनन् अब उहाँहरूलाई के भयो भने अहम ब्रह्माष्टमी मैले सबै कुरा जानेको छ मै हुँ ब्रह्म मेरो मुखबाट जे निस्किन्छ मैले बेसार पानी खाऊ भनेदेखि त्यही ठिक हुन्छ बेलुतीको पात खाऊ भने पनि त्यही हो मैले फला राम यहाँ जन्मेको थियो भने पनि मैले त्यही ठिक हुन्छ अनि मैले खोप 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 भन्ने भने मान्छेलाई खोप त्यसै पुगिहाल्छ त्यसपछि अब सत्र हजार मान्छे मारेर आएको नेताले चाहिँ अब हामी चाहिँ देशमा एउटा एकदम न्यायपूर्ण व्यवस्था कायम गर्छौँ भनेर भनिदिएपछि भइहाल्छ भन्ने चा। चाहिँ जुन अहम ब्रह्मास्मी भनेर भन्ने चाहिँ सुरु भयो नेताहरूमा त्यो एउटा अहम बात सुरु भयो मै सर्वज्ञानी सर्वगुणी मै सर्वज्ञानी मै सर्वगुढी मैले भनेपछि किन भइँदैन मैले भनेपछि त भइहाल्यो नि अब अहम ब्रह्मास्मि भनेपछि के भयो नि अर्को कोणबाट यो कुरालाई हेर्ने हो भने जस्तो विज्ञहरूसँग सल्लाह गऱ्यो भने त त्यो कमिसनको कुरा पनि नमिल्ने भयो नि म्याम होइन त्यो बाटो छ है त्यो त्यो कमिसनहरू भनेर भनेको त हेर्नुहोस् तिनीहरू भनेको सबै मान्छेहरूसँग सल्लाह लिनुभन्दा मान्छे चाहिँ बिजनेसम्यानहरूसँग सल्लाह लिने भए बिजनेसम्यानहरूलाई सल्लाहकार नियुक्त गर्ने भए त अब त्यो सबै कुराहरू के भने विकृतिबाट अहम ब्रह्मास्मी भन्ने चाहिँ एउटा विकृति हो हजुर किनभने मान्छे चाहिँ ब्रह्म हुन सक्दैन र जो हुन्छ त्यसले म हुन्छु भन्ने भन्दैन यहाँ करोडौँ अरबौँमा एउटा चाहिँ ब्रह्म बुझेको मान्छे हुन्छ होला त्यस कारणले त्यो अहम ब्रह्मास्मी भन्ने कोही पनि मान्छे हुँदैन र जुन नलेज छ जुन लाइफस्टाइल छ जुन उहाँहरूको धर्मप्रतिको धारणा छ त्यसले गर्दाखेरि उहाँहरू त कहिले पनि त्यो एन्लाइटेन्टको त कुरै नगर्नुहोस् म के हुँ भनेर भन्ने नै उहाँहरूलाई थाहा छैन म के हो मेरो काम के हो म के काम गर्दैछु मेरो ड्युटी के हो म को प्रति अकाउन्टेबल छु मेरो लोयल्टी कतातिर हुनुपर्छ मेरो रेस्पोन्सिबिलिटी के हो भन्ने त्यस्तो कुराहरू त उहाँहरूलाई केही नै थाहा छैन उहाँहरूलाई एउटै कुरा थाहा छ सत्ता थाहा छ उहाँहरूलाई पैसा थाहा छ सत्ता थाहा भएपछि के हुन्छ सत्ताकोमा अड्ने चाहिँ विभिन्न दूषित टेक्निकहरू त्यो एउटा विकृति हुन्छ नि त्यो विकृतिले उहाँहरूलाई अडाएको छ र त्यसैको लागि उहाँहरू उहाँहरूको विकृति पूर्ण विचारले चाहिँ के सोध्छ भने पैसा चाहिन्छ मलाई भनेर त्यस कारणले पैसा खर्च गरेर चुनाव लड्ने हो त्यसपछि फेरि चुनाव लड्नको लागि आफू सत्तामा टिकिरहनको लागि उहाँहरू फेरि पैसा जम्मा गर्नुहुन्छ पैसा के नेपाली जनतालाई त करको भार लगाउँदा लगाउँदा अब त नेपाली जनताले त रगतै दिने बेला भइसकेको छ एकदमै त्योभन्दा बाहेक त नेपालीसँग त केही खोक्रो भइसकेको छ नेपालीको आर्थिक अवस्था जर्जर छ अनि त्यसपछि आज, पसलहरू होइन आफ्नो त्यो स्मलदेखि मिडियम व्यवसायहरू सबै बन्द गरेर मानिसहरू सल्लाह भइसक्यो त्यही त त्यो त्यो प्रति त उत्तरदायित्व त्यही रेस्पोन्सिबिलिटी नै छैन नि उहाँहरू त रेस्पोन्सिबल मान्छे नै होइन अनि उहाँहरूको त साठ गाँठ उहाँहरूको सम्बन्ध उहाँहरूको मितेरी उहाँहरूको प्रेम त व्यापारीहरूसँग छ त्यो पनि ठुला व्यापारीहरूसँग ठुला व्यापारी छ र ठुला व्यापारीहरूले चाहिँ कसरी चाहिँ उनीहरूलाई चाहिँ पैसा दिने भनेर भन्ने नभए उखु किसान त्यसै मर्थे होला त हाम्रो यति पैसा चाहिँ हामीले उखु उत्पादन गरेर एउटा किसानले कति मेहनत गर्नुपर्छ एउटा हामीले एउटा काउलीको बोट रोप्यौँ या घरमा भनेदेखि पनि दिनौँ गएर हेरेन भनेदेखि त्यो हुँदैन पसिनाको थोपाले सिँचाइ नगरिकन त्यही त राति सुत्दैन बिचरा पानी पऱ्यो भनेदेखि ऊ सुत्न सक्दैन घाम धेरै लाग्यो भने सुत्न सक्दैन किरा लाग्छ अरू जनावरहरू जा, आउँछन् होइन अब त्यसलाई त कति कुराबाट जोगाएर एउटा बच्चा जोगाए जसरी चाहिँ आफ्नो प्रोडक्सन जोगाएको हुन्छ त्यो किसानले चाहिँ ल्याएर त्यो त बेचेपछि पैसा नपाउने त्यो हाम्रो पैसा देऊ न भनेर आउनुपर्ने त्यो स्थिति के होला त भन्नुहोस् त अब यो पोलिटिसियन्सहरू र एलिट बिजनेसम्यानहरूको यो साँठ गाँठले चाहिँ नेपालीहरू झन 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 कमजोर होइन झन आर्थिक रूपमा चाहिँ होइन जर्जर अवस्थामा पुग्ने भयो हामी गरिबभन्दा पनि झन् गरिब हुने भयो त्यही त सोसलिजम सोसलिजम भनेर भन्छन् यिनीहरूले होइन सोसलिजमको कुरा गर्छन् ल म त क्यापिटलिजम नै भए पनि क्यापिटलिजम भनेको त एउटा फ्री मार्केट हुनु पऱ्यो नि त कम्पिटिसन हुनु पऱ्यो नि त यहाँ के छ कार्टेल छ दालको एकजनाले पैसा त्यसको उ गर्छ दालको पैसा कति हुन्छ यो हामीले हामी हाम्रो दिनहुँ घरमा चाहिने दाल त्यसको चाहिँ कति पैसा हुनुपर्छ प्राइस भनेर भन्ने त्यो फ्री मार्केटमा त जाँदैन नि एउटाले कार्टेल गर्छ कार्टेल सिस्टम छ तेलको भाउ कति हेर्नुहोस् त तेलको भाउ बढेर चाहिँ दुई सय प्रतिशत बढ्दाखेरि केही भएन कसैलाई केही भएन है दस रुपियाँ घटेपछि दस रुपियाँ तेलको भाउ घटायो हामीहरूले भनेर सुरु गरेँ नाटक पेट्रोलमा एक रुपियाँ घट्दाखेरि नाटक गरेँ फेरि दुई रुपियाँ बढाइ अब हेर्नुहोस् त महँगी बढेको पेट्रोलको भाउ बढेको बढेछ अनि त्यसपछि बजारको यस्तो छ कि अहिले साँच्चै भन्नु बान भनेदेखि गृहिणीहरूले नि के गरेर कसरी चलाउने त्यो हरेक कुरामा नि कटौती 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 गर्नु परिरहेको छ यो कुरा भएको भनेर किनभने बजेट त मिटै गर्न सक्दैन नि त न्युयोर्क यहाँको महँगी त संसारको त कति सातवटा सबैभन्दा महँगा देश महँगा सहरमा काठमाडौँ त्यस्तो त्यस्तो आउँछ त्यसमा गर्व गर्छन् होला नि त हाम्रो नेताहरू अब उनीहरूलाई त को के गाह्रो छ भन्नुहोस् न चामल तिन सय रुपियाँ किलोभन्दा किन उनीहरूले त खाने मार्सी चामल होइन मार्सी चामलमा त्यो उसको के अरे ब्ल्याक राइस पनि आएको छ त्यो त अझ औ त्यो त्यो त सात सय रुपियाँ किलो कति छ अरे होइन अब जम्मा सात सय अब एक किलो चामल त खाँदैनन् होला उनीहरूलाई त पैसा खर्च गर्ने ठाउँ नै छैन नि हामीलाई पो छ त गाह्रो त अझ चामल खाएर मोटाइयो भनेर चामलको विकल्पहरू पनि खोज्नु थालिसक्यो उनीहरू त यहाँमा जनता चाहिँ चामल खान नपाएर मर्नुपर्ने अवस्थामा छ है होइन एउटा भात त नेपालीले खान पाउनु पऱ्यो नि एउटा तरकारी र भात त नेपालीलाई खाने स्थिति बनाइदियो होला मैले त त्यही भन्छु नेताहरूसँग तिस वर्ष पञ्चायतले थिेङथिलो बनायो त्यसपछि यो तिस वर्षमा चाहिँ कमसेकम नेपालीले बाटोमा हिँड्दा एउटा सडकमा ठेस लागेर लड्नु नपरोस् हेर्नुहोस् मेरो त खुट्टै फ्र्याक्चर भएको मान्छे म मा। सडकको खाल्डोमा परेर खाल्डोमा परेर हो यो अहिले यो खुट्टा नै होइन हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यो खाल्टोमा पर्यो त्यसपछि चाहिँ मर्निङ वाकमा क्याम्पसबाट आउँदाखेरि त्यसपछि त्यो त्यो स्प्रेन भएको त्यसपछि यो घोडा नै चल्दैन राम्ररी मेरो बाटोमा हिँड्ने एउटा ठाउँ छैन एउटा पानी त बिहान र बेलुका देऊ अथवा एक टाइम देऊ एक बजे राति उठेर पानी भर्नुपर्छ मेरो घरमा त एघार वर्ष भयो पानी नआएको एघार वर्ष एघार वर्षदेखि म त पानीको पैसा मात्रै तिर्छु मेरोमा पानी आउँदैन एउटा धारामा पानी त दिनु एउटा बिरामी हुँदाखेरि सरकारी अस्पताल कति बने प्रजातन्त्र आएपछि बहुदल आएपछि अझ झन गणतन्त्र आएपछि त कति बन्नुपर्ने थियो गणतन्त्र त नेपालीको लागि ल्याएको हो नि त होइन सत्र हजार नेपाली मारेर अरू नेपालीलाई सुखी बनाउन ल्याएको कतिवटा अस्पताल बने स्कुलको गति के छ अहिले अब यो कोरोना कालमा स्कुल पढाइ नभएको म भन्दिनँ कतिवटा सरकारी स्कुलहरू खुले प्राइभेट त हेर्नुहोस् अब अहिलेका बडा महारानीहरूको त महिनाको पचास हजार तिर्नुपर्ने चाहिँ त्यो नर्सरी हो कि किन्नर गार्डन के के भन्छन् नि आजकल महिनाको पचास हजार तिर्नुपर्ने त स्कुल अहिलेका बडा महारानीहरूले खोलेका छन् त्यही त मैले मैले छक्क परेँ मेरो भान्जीको फी स्ट्रक्चर हेर्दाखेरि कसले तिरि जहाँ नेक्सस अनि तिर्नु पर्दो रहेछ त्यस्तै स्कुल खोल्नु पर्दो रहेछ अनि त्यस्ता स्कुलका मान्छेहरू मन्त्री हुन पाइने रहेछ योजना आयोगमा जान पाइने रहेछ अनि किन नखोल्ने त खोल्नु पर्यो नि त त्यस्तो त्यही त अनि त्यो नेक्सस बनाएको छ नि त यो हामीले समस्याको कुराहरू त अलिकति उठायौँ थोरै सर्फेसली उठायौँ समस्या कहाँनिर हो भने यो समस्याको बारेमा सम्पूर्ण नेपालीलाई थाहा छ क्या आगे आगे तर पनि नेपालीहरू अवेर छैनन् कि तर पनि नेपालीहरू आवाज उठाउँदैनन् कि पेट्रोलको भाउ एक सय तिस पुग्दाखेरि हामीले गाडीमा तिन सय प्रतिशत कर तिरिरहँदाखेरि होइन तर पनि आवाज निकाल्दैनन् यहाँले भने जस्तै दालको होइन भाउ डबल हुँदाखेरि तेलको भाउ डबल हुँदाखेरि पनि आम नेपालीहरू चुप लागेर बसेका छन् कि बरु अरू कुरामा कटौती गर्न सकेला तेल त नहालिकन पाक्दैन म्याडम Oh, की, की हो त्यही भएर जनताले आवाज किन उठाउँदैनन् यसमा चाहिँ कमजोरी कसको हो जनता शिक्षित नभएर हो कि जनताको चेतना लेभल वृद्धि नभएर हो कि खासमा किन प्रश्न चाहिँ हो जनताले आवाज नउठाएको भने जनताको चाहिँ के भयो भने जनताले आवाज उठाउनलाई नि एउटा नि लुक अप्पन गर्ने ठाउँ हुन्छ नि त नि तपाईँले मैले भनेको कुरा केही सुन्नु न भने म तपाईँलाई कतिचोटि भनौँ है hmm. अब लुक अपन गर्ने ठाउँ नै भएन क्या यो यो ठाउँमा चाहिँ गएर मैले भने मेरो आवाज चाहिँ यो ठाउँबाट सुनिन्छ भनेर भन्ने भयो भने अनि जनता भन्थ्यो होला है अब त अहिले त कस्तो छ भनेदेखि पार्टीहरू छन् हेर्नुहोस् अब अहिले त कति छ सातवटा कति डिभिजन आफ्टर डिभिजन भएर कतिवटा पार्टी भइसक्यो होइन उनीहरूले त फेरि उनीहरूले त पाउनै पर्छ राष्ट्रिय पार्टीको मान्यता पाउनुपर्छ हेर्नु हेर् हेर्नुहोस् त विसङ्गति कस्तो छ यो देशमा कस्तो विसङ्गति छ नयाँ पार्टी भएपछि नयाँ पार्टीको रूपमा आउनु पऱ्यो नि त अब यो त के भन्नु यो पोलिटिकल करप्सन हो क्या यो चाहिँ नि त यसले चाहिँ पोलिटिकल करप्सनले कस्तो कर भनेदेखि सबै क्षेत्रलाई जकडेको हो त्यसैले जनता चाहिँ अब दे आर लुकिङ फर सम क्रेडिबल इन्स्टिच्युट क्रेडिबल पार्टी कुनै एउटा जहाँ जा, चाहिँ mm. हाम्रो भइस जसले लिइदिन्छ जा, भनेर भन्ने ठाउँ जहाँ छ नि त्यो ठाउँ चाहिँ उनीहरूलाई जब विश्वास हुन्छ नि त्यसपछि चाहिँ जनताले आउँछन् जनतामा त यति शक्ति छ यति शक्ति छ होइन जनताले त सत्ता परिवर्तन गर्ने हो नि mm. त त्यो तर सत्ता परिवर्तन गर्नको लागि कसको उसमा ज... जनताले आफै लिडरसिप लिँदैन ली जनताले लिडरसिप खोज्छ कि त्यस कारणले यो लिडरसिपको चाहिँ विश्वास छैन भनेर जनता चुप लागेर बसेको त्यही त्यही परिप्रेक्ष्यमा हामीले नेपालको लागि नेपाली भनेर भन्ने पार्टी खोलेको छौँ त्यहाँ म आउँछु पक्कै पनि आउँछु म्याम त्यहाँसम्म होइन तर मैले भन्न खोजेको कुरा जनता त फेरि आज पनि हेर्नुहोस् न नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर सुन्छु म होइन अनि नेकपा एमाले जिन्दाबाद रे अनि अर्को नेकपा समाजवादी एकीकृत के के छ नि तपाईँ त्यो जिन्दाबाद नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर भन्ने मान्छेलाई सुन्नु न सुन्नु न तपाईँ नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर भन्ने भन्न गएको मान्छेलाई तपाईँ सोध्नुहोस् न तपाईँ कहाँबाट आउनुभएको भनेर तपाईँलाई नेपाली काङ्ग्रेस भने किनभनेदेखि अस्ति नै यो तिन चार महिना अगाडि या पचास हजारको जुलुस मैले निकाल्ने दुई लाखको जुलुस मैले निकाल्ने पाँच लाखको मैले निकाल्ने भन्ने एउटा कम्पिटिसन भएको थियो नि त्यो बेलामा तपाईँहरू पत्रकारहरूले नै इन्टरभ्यू लिनुभएको थियो त किन आएको भनेर भन्दाखेरि त उनीहरूले किन आएको भनेर काठमाडौँ जानु भनेर भनेको थियो त्यही भएर आएको भनेर भनिदिए उनीहरूले काठमाडौँ हेर्न नि पाइने हो किनभनेदेखि कि उनीहरू के पर्पजको लागि आएको भन्ने पनि थाहा छ उनीहरू कसको लागि आएको भनेर भन्ने पनि थाहा छैन उनीहरूलाई भनेपछि त्यो जनताहरूलाई त के भनेदेखि दुई चार रुपियाँ तिमीहरूलाई देउला काठमाडौँ हिँड भनेर बसमा चढाएर किनभने नेपालीलाई त अहिले कस्तो छ भनेदेखि बेरोजगारीको ए यस कस्तो चाहिँ बेरोजगारीको जालमा जकडिएको छ नेपाली तपाईँले एउटा केही काम दिनुहुन्छ भनेदेखि दुई चार पैसा दिनुहुन्छ भने तपाईँको पछि आइ नै हाल्ने हो म यही यही कुरामा बेरोजगारीको कुरामा एउटा यस्तो यति नराम्रो यति चित्त दुख्ने यति हृदय विधारक म तपाईँलाई नै भन्छु या त्यो लाजिमपाटको मोडमा त्यो युएईले अफिस खोल्यो हो होइन उनीहरूले भिसाको लागि त्यसपछि तिन दिनसम्म म क्याम्पस जान्थेँ होइन म क्याम्पस आउँदा पनि त्यो भिड देखिरहन्थेँ त्यहाँ चाहिँ हजारौँ नेपाली युवा युवतीहरू लाइनमा बसिरहेको है अनि जाँदा पनि देख्थेँ आउँदा पनि देख्थेँ तर अब त्यो ट्राफिकले गर्दा मिल्दैन एक दिन बेलुका आउँदै थिएँ म है आठ साढे आठ बजेको थियो आठ साढे आठ बजेको बेलामा पनि त्यही लाइन देखेपछि मैले चाहिँ अनि त्यसपछि म उनीहरूलाई सोध्न गएँ तिमीहरू किन यहाँ बसिरहेको के को लागि बसिरहनु भएको तपाईँहरू भनेर भन्दा हामी चाहिँ यो योले भिसा चाहिँ यहाँनेरिबाट त्यो कुनै के एउटा मेडिकल ऊ भए लिएर आएपछि भिसा चाहिँ यहाँबाट दिन चा थालेको छ त्यस हामी बसेको अनि तपाईँहरू रातिसम्म पर्खिनु यसरी राति दिन्छ त भिसा भनेर भन्दा अहिले राति लाइनमा बसेन भने त भोलि बिहान त पाउँदै पाउँदैनौँ हामीहरू भनेर भने त्यसपछि अनि तपाईँहरू यति दुःख गरेर यहाँबाट जानको लागि किन खोजिराख्नु भएको छ भनेर भने मलाई एकजना मान्छेले के भने थाहा छ त्यसपछि सबैजना आए होइन मेरो छेउमा अनि दिदी मलाई पाँच हजार रुपियाँ महिनाको कसैले दिन्छ भनेदेखि म यहीँ नेपालमा बसेर काम गर्छु मलाई जान मन छैन तर मैले तिन दिन भयो आज नखाएको मेरो खल्तीमा एक सय रुपियाँ पनि छैन म बाहिर नगएर म के गर्नु मेरो स्वास्नी छोराछोरीलाई कसले खुवाइदिन्छ म पाँच हजार रुपियाँमा मे मेरो स्वास्नी छोराछोरी पाल्थेँ भने त्यस्तो भने हेर्नु म कस्तो कस्तो भयो होला मलाई त्यो सुन्दाखेरि एउटा नेपाली भाइले चाहिँ त्यसरी चाहिँ मलाई पाँच हजार रुपियाँ चाहिँ मलाई भयो भनेदेखि चाहिँ म जान्न थिएँ यो देश छोडेर भने यस्तो स्थिति ल्याइदिएको छ यो नेताहरूले बाध्यताले नै जानु बाध्यताले अनि त्यसैले त्यो भिड त आइहाल्छ नि दुई हजार रुपियाँ दिएर मासु भात खुवाउँछौँ हिँड्न भिडमा भन्यो भनेदेखि त उनीहरू आइहाल्छन् किन नआउने तर पनि केही अनि जे जिन्दाबाद भन्नु भनेर चाहिँ तर तपाईँले सुन्नुभयो कि सुन्नु भएन त्यही नाराहरू मैले पनि सुनेको थिएँ है नारा भन्नेले एउटा कुरा भनिरहेको छ उनीहरू अर्कै कुरा भनिरहेको चाहिँ सुन्नुभयो कि सुन्नु भएन सुनियो सुनियो पनि र फेसेसहरू हेर्नुभयो भने यता ओलीको विरोधमा एउटा जुलुस आएको थियो र केपी ओलीको समर्थनमा आएको थियो तपाईँहरूले याद गर्नु भने मान्छे त्यही थियो उस्तै उस्तै फेस हो भनेपछि त त्यो त अब नेपाली जनताको मजबुरीको फाइदा उठाएको यिनीहरूले त हरेक दिन त हाम्रो मजबुरीको फाइदा उठाइरहेको छ नि त्यही उठाए त्यो त्यही भन्ने मान्छे होइन एक्ज्याक्टली प्रश्न के हो भने जस्तो त्यसरी होइन ट्रकका ट्रक भेडा बाख्रा जसरी खाँदेर बसका बस काठमाडौँमा ल्याएर आन्दोलन गराएर उनीहरूले आफ्नो राजनीतिक प्रभाव देखाउनको लागि हेर्नुहोस् जनतालाई प्रयोग गरेको त्यो जनताको चेतना लेभल विकास गर्नुतर्फ त कोही ला पनि लागेर हिन्छ नि भन्ने मात्रै मेरो प्रश्न हो कि जनताको चेतना विकास भयो भनेदेखि यिनीहरू अड्छन् त्यो विकास गराउनु परेन अनि विकास भयो भनेदेखि होइन सच्चा नेताले गर्ने हो नि त सही नेताले गर्ने हो तर गलत प्रवृत्ति र गलत मान्छेहरूको एउटा जत्ता जम्मा गरेर गिरोह जम्मा गरेर हाम्रो पार्टी चाहिँ यो हो भनेर अनि यो त डकैतीको गिरोह हुन्छ नि त्यस्तै गिरोहहरू बनाएर अनि त्यही त्यही गिरो गिरोहमा फुट हुन्छ कहिले गिरोहमा जुट हुन्छ होइन त्यो गरेर त्यो कसरी चाहिँ अनि त्यसले चाहिँ जनतालाई सुसूचित सुशिक्षित एकदम उन्नत जनता उनीहरूलाई चाहिन्छ चा। तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो बुद्धिजीवीहरूलाई बुद्धिजीवीहरूलाई त देखिसक्दैनन् उनीहरू साँच्चैको ए देश देश चाहिँ गलत बाटोमा गयो है तपाईँको चाहिँ लिडरसिप गलत भयो है भनेर भन्ने बुद्धिजीवीलाई त देखिसकेनन् भनेदेखि त्यो जनतालाई चाहिँ उनीहरूले बाँकी राख्छन् त्यही खतम पारिदिन्छन् नि खतम पारिरहेको छन् भनेपछि आवरणमा सोसियलिजम क्यापिटलिजम होइन अटोक्रेसी जे भए पनि जनता चाहिँ सधैँभरि दमनमा परिरहने जनताको चेतना लेभल जनताको आर्थिक लेभल होइन केही पनि विकास नहोस् भन्ने चाहिँ सरकारमा भएका मानिसहरू सधैँभरि चाहँदो रहेछन् अनि उनीहरूको खे उनीहरूको खेती कसरी चल्छ त बिजनेस उनीहरूको त बिजनेस हो नि त यो उनीहरूको अरू के उनीहरूले उनीहरूसँग जति सम्पत्ति छ अहिले होइन त्यो साँच्चै डिक्लेयर गर्ने हो भनेदेखि त किन विनोद चौधरी नै शेरबहादुर नै छैटौँ सातौँ नम्बरमा आउनु होला प्रचण्ड नै आउनु होला देउवा नै अनि किन अब उहाँहरूसँग भएको सम्पत्ति त दुई त सुन र एक जमिन ए त्यही त पक्नुहोस् न <laughs> पक्नुहोस् न नेपाली जनतालाई उठ्न दिनुहोस् न अनि कति सम्पत्ति रहेछ भनेर फेरि त निकाल्छौँ हामीहरू पनि अनि उ उनीहरूको आउँछ नि त नाम त संसारका धनी मान्छेहरूमा उनीहरूको नाम आउँछ प्रदेश मन्त्रीको त अरूको सम्पत्ति रहेछ भने अब यिनीहरू त केन्द्रका मन्त्री केन्द्रका प्रधानमन्त्री तिस वर्षदेखि देशलाई लुटिरहेको छ लुटिरहेको छ अनि हजारौँ तरिकाबाट हजारौँ अब त विदेशीहरूले पनि मैले यति पैसा दिएको थिएँ भनेर भन्न थालिसकेँ भनेर भनेपछि त उहाँहरू त नि त्यो एउटा निकृष्टता भनेर भन्छन् नि होइन त्यो स्टुप गर्ने लेभलको अब त्योभन्दा तल उहाँहरूको गिर्ने ठाउँ छ कि छैन <laughs> गिर्नेको पनि मान्छेको उचाइको हाइट हुन्छ भने जस्तो गिर्नेको पनि अन्तिम हुँदो रहेछ उहाँहरू त्यही ठाउँको मान्छेहरू हो देशको होइन प्राकृतिक सम्पदा त देशको त उनीहरूले त आफ्नो बाउको सम्पत्ति ठाने नि त सबै बेचिसके होइन अब यो भूगोल भनेर अलिकति सोभरेन्टी सोभरेन जस्तो देखिएको छ यो टेरिटोरी यसलाई पासै गरेर दिन मात्रै बाँकी छ मिल्ने भयो आफैलाई पनि बेच्थ्यो होला नि कि होइन यिनीहरूले आफूलाई त होइन तपाईँ आफ्नो इन्टेग्रिटीमा बस्नुहुन्न भने तपाईँले तपाईँलाई बेचेको भइहाल्यो नि यिनीहरू त बिकिसकेको मान्छेहरू हुन् बेचिसकेको यिनीहरू बिकिसकेको मान्छे हुन् अनि त्यो पैसाले के गर्यो नि त आफू बेचिसकेपछि त्यो पैसा के काम त होइन यसो नि त भौतिक सुख सुविधा त्यो सत्ताको कुर्सीमा बस्ने त्यो मान्छे बिकेको त्यस्तो हुन्छ कि होइन अब हाम्रो त हाम्रो दुर्भाग्य मर्नु त पर्छ होला नि त्यो पैसाले नै लास्ट जलाउन मिल्छ अनि त्यही भएर त धर्मनिरपेक्ष बनाएर उनीहरूले रात चाहिँ ए हामीलाई त केही पनि हुँदैन है हामीलाई त कुनै पनि धर्मको कुनै पनि एउटा जुन संसारको ल छ नि त <laughs> जसले यो सृष्टि गरेको छ यो संसार उसका पनि त ल छन् नि त त्यो ल नै हामी ला हामी माथि लाग्दैन भनेर उनीहरू त होइन धर्मनिरपेक्षता त एकदम धर्म त कुनै हुँदै हुँदैन कुनै देशको धर्म हुँदैन भन्ने बादहरू भए होइन कुनै त्यसपछि धर्म मान्ने आफ्नो आफ्नो धर्म मान्ने हो जे जे मन लाग्छ गर्ने हो भनेर भन्ने हो अनि त्यसपछि अहिले नेपालमा कति अठार हजारवटा चर्च छन् अरे अठार हजार पुगे अरे भनेर भने मैले तर मलाई एक्ज्याक्ट म त्यो उ चाहिँ एप्रोक्सिमेटली होइन अठार हजारवटा चर्च छन् अरे चालिस पचास लाखले क्रिस्चियन भइसक्यो भन्ने नै अनि त्यही त त्यो त्यो चर्चमा चाहिँ अब हाम हाम्रा भगवान् हाम्रो पशुपतिनाथले त यिनीहरूको रक्षा गर्नेवाला हुनुहुन्न अब यिनीहरूलाई चाहिँ जिजसले गर्नुहुन्छ कि भनेर भन्ने होला त्यो अठार हजारमा यिनीहरूले चाहिँ एउटा चर्चले कम्तामा पनि वर्षको एक करोड पाउँछ अरे भनेर भन्ने सुनेको कम्तमा लिस्ट लिस्ट अठार हजार करोड त आइरहेको छ नि त्यही भएर त अनि यसरी धर्म परिवर्तन खुल्ला भएको छ नि त यहाँ धर्म धर्मनिरपेक्ष बनाउँदाखेरि फलानोले यति पैसा खाको ढिकानोले यति पैसा खाको भनेर त अहिले त दिनेले नै भन्न थालिसके एउटा कुन वेबसाइटमै राखेको छ त्यो यही सन्दर्भमा नि अघि हामीले अफ द इयर पनि थोरै कुराकानी गऱ्यौँ र यहाँले एउटा अन्तर्वा पनि बोल्नु भएको थियो बिपी पद छोडिसके पश्चात मैले मेरो लेगेसी ले भएको काङ्ग्रेस पनि छोडिदिएँ भन्नुभएको थियो अथवा त्यो काङ्ग्रेसलाई किन म समर्थन गरिरहँ भनेर बोल्नु भएको थियो होइन तर अहिले त बिमलेन्द्र निधि होइन शङ्कर भण्डारी चन्द्र भण्डारीहरू जस्ता व्यक्तिहरू अब हिन्दू राष्ट्र हामी बनाउँछौँ भनेर उहाँहरू काङ्ग्रेसमा सभापतिको लागि लड्दै हुनुहुन्छ विमन नीति अब त तपाईँहरूले समर्थन गर्ने बेला आयो होला नि म्याडम होइन हिन्दू हिन्दू राष्ट्र बनाउनुहुन्छ उहाँले भनेदेखि म त्यसलाई स्वागत गर्छु होइन उहाँ हिन्दू राष्ट्रको शङ्कर भण्डारी ठिकै छ शङ्कर भण्डारीले बोल्नु भएको छ भने म म त्यो कुरालाई स्वागत गर्छु समर्थन पनि गर्छु तर उहाँ भ्रष्टाचार विरोधी कुरा गर्नुहुन्छ त उहाँ सामाजिक न्यायका कुरा होइन भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेर कमिटमेन्ट दिनुहुन्छ भनेदेखि म मान्दछु उहाँले सामाजिक न्यायका कुराहरू गर्नुहुन्छ भनेदेखि म मान्दछु तर अहिले एउटा चाहिँ के भनेदेखि अब चाहिँ नेपालीहरू चाहिँ चुप लागेर बस्दैनन् है अब चाहिँ यिनीहरूले चाहिँ हाम्रो चाहिँ यो हामीले कति कति चाहिँ हामीले धर्मनिरपेक्ष बनाउन पैसा खायौँ पनि मान्छेहरूले थाहा पाइसके अब हामीले चाहिँ क यो वर्षेनी कतिवटा चर्च बनाउने हामीहरूले कमिटमेन्ट गरेको छौँ र त्यो बापत लिएको पैसा पनि यिनीहरूले बुझिसके त्यस कारणले चाहिँ अब अलिदिन चाहिँ जनतालाई जो, चाहिँ अब चाहिँ होइन अब यो निरपेक्ष त होइन धर्मकै कुरा गरिदियो भनेदेखि अब अलि दिन फेरि बेकु बनाउन पाइन्छ कि भनेर ल्याउने सबैभन्दा पहिले जति हामीले भ्रष्टाचार गरेका छौँ ती पैसा देखाउँछौँ ती पैसा निकाल्छौँ ती पैसा राज्यको कोषमा राख्छौँ भनेर रा भन्नुभयो भनेदेखि चाहिँ अनि त्यसपछि सोचौँला सामाजिक न्यायका कुरा गर्नुभयो भने तपाईँहरूले लगाएको आगो रात चाहिँ ताप्न खोजिरहनु भएको छ धर्मको कुरा हो किनभनेदेखि अब नेपाली जनता त अब त यो धर्मनिरपेक्षताको खेल त नेपालीले त बुझे अहिले त इच एन्ड एभ्री नेपालीले चाहिँ अहिले भन्न थालेको छ इभन मुस्लिम्सहरू आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ हामीलाई यो धर्मनिरपेक्षता चाहिएको छ कि उहाँहरू त हिन्दू धर्म मान्ने होइन नि त उहाँलाई त धर्मनिरपेक्ष त ठिक लाग्नु त हो त्यही त किनभनेदेखि यो गलत कुरा हो यसले मान्छेलाई मिसलिड गरिराखेको रहेछ यसको आडमा चाहिँ धर्मनिरपेक्षको आडमा चाहिँ यहाँ त पैसा कमाउने काम मात्रै भएको रहेछ यहाँ त न जिजसलाई फाइदा छ होइन टेन कमान्डमेन्ट्स पढ्नु नि त उनीहरूले उसो भएदेखि मैले त पढेको छु बरु धर्मनिरपेक्षताको कुरा गर्ने कमान्डमेन्ट्स पढ्यो भनेदेखि यो ठिक हो कि गलत हो अहिले उनीहरूले गरिरहेको भनेर भन्ने त्यस कारणले यो त के भने अहिले बलेको आगोमा हात सेकाउनलाई गरिरहेको भ्रष्टाचार विरोधी कुरा गर्नु गर्नुपऱ्यो नि त भ्रष्टाचार विरोधी कुरा होइन कि हामीले यति भ्रष्टाचार गरेको छौँ आफ्नो आख, खुट्टामा बन्छ र आफैले कहाँ हान्छन् अनि त्यसपछि बेकुफ बनाएको भन्ने त बुझ्नु अहिले नि कम्युनिस्टहरूले पनि धर्मको बारेमा चाहिँ बोल्न थाले संताको बारेमा चाहिँ बोल्न थाले कि त्यो खेती हो क्या नयाँ खेती रो गरेको अँ अब धान राम्ररी फलेन अब यसमा चाहिँ के लगाउँ होला भनेर त्यो अर्को लगाउँदा अझ धेरै चाहिँ त्यो ल्याउन सकिन्छ कि परिवर्तन बिउ हो त्यो चाहिँ त्यो के भने यो चाहिँ बि बिक्छ कि भनेर यो बजारमा बिग्न छोड्यो हो, यो होइन यो हामीले खाएको मार्सी चामल त हामीले खानु खानुपऱ्यो यो अर्को मोटो चामल हिनीहरूले किन्न छोडे अब अब के के बेचौँ उहाँहरू त बेच्ने त हो नि त्यसो भए जसरी हामीले होइन अब केही व्यक्तिहरूले आक्षेप पनि लगाउनु भयो हामीले पनि के सोच्यौँ भने अब केपी ओली कतै आध्यात्मिक हुनुभयो कि जीवनको उत्तरार्धमा होइन उहाँमा कुनै त्यस्तो किसिमको त्यो इन्लाइटमेन्ट भयो कि उहाँ धार्मिक हुनुभयो कि आध्यात्मिक हुनुभयो कि धर्मको बारेमा अब बोल्नुहुन्छ कि भनेको त्यो चाहिँ भ्रम रहेछ होइन यसो नि त होइन त्यो आध्यात्मिक त जहिले पनि मान्छे हुनसक्छ उहाँले रियलाइज गर्नुभएको पनि हुनसक्छ होइन उहाँले चाहिँ ल धर्म चाहिँ धर्मको चाहिँ यति भ्यालु रहेछ ए त्यस कारणले धर्मनिरपेक्षता चाहिँ खराब रहेछ सङ्घीयताका यी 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 कुराहरू ल्याप्सेसहरू रहेछ अब सङ्घीयताको त हामी त विरोधै गर्ने त्यसबारेमा त हामी धेरै कुरा भन्न सक्छौँ ती कुरा गर्नुभयो चाहिँ पहिले त उहाँले मार्क्सिजम लेनिनिजम छोड्नु पर्यो नि त अनि धर्म चाहिँ म लिन्छु कि म पशुपतिमा गएर जलाहारी चढाइहाल्छु सरकारी ढुकुटीका पैसाबाट त्यो भयो भनेदेखि यी उहाँहरूले त था के ठान्नुहुन्छ भने नेपाली जनता त बेकुफ संसारका सबैभन्दा बेकुफ मान्छेहरू जम्मा भएको छ यिनीहरूको टाउकोमाथि चाहिँ गिरी खेलेर हामीले मोज गर्ने हो भन्ने ठान्नुहुन्छ छोड्नु पऱ्यो भने त मार्क्सिजम लेजम छोडेर उहाँ आउनुभयो भनेदेखि त किन स्वागत नगर्ने नि त एउटा नेता हो उहाँ होइन त्यसपछि उहाँका भ्रष्टाचारका कुराहरू मैले यति पैसा कमाएको छु भनेर म त सबै नेताहरूलाई भन्छु उहाँहरूले चाहिँ हामीले गलत बाटो लिएको थियौँ यो गलत रहेछ हामीले नेपाली जनतामाथि धेरै अन्याय गऱ्यौँ अत्याचार गऱ्यौँ त्यस कारणले अब हामीले यो कुरा रियलाइज हो र सबभन्दा पहिले चाहिँ हामी यो हामीले गरेको भ्रष्टाचारको पैसा चाहिँ हामी को को सरकारी कोषमा जमा गर्छौँ त्यसपछि हामीले जे जे हामीले ज... सत्र हजार मान्छे मारेको त्यसको लागि के प्रोसेस हुन्छ <बन> त्यो सजाय पाउनको लागि <laughs> म तयार छु भन्नु पऱ्यो होइन जनतालाई यसरी <laughs> लुट्यौँ झुक्कायौँ अब जनताको अदालतमा हामी के गर्नुपर्छ हामी गर्नको लागि तयार छौँ भन्यो भनेदेखि त हामी किन स्वागत नगर्ने सबै नेपाली जनताले स्वागत गर्छन् नि त त्यो त गीतमा भनेर चाहिँ सम्झिने होइन त्यही त अनि त्यो त्यो एउटा अनुहार अर्को लगाएर मान्छे त फेरिँदैन नि त होइन लाखे नाच त नदेखाए पनि

कसलाई भन्नु त त त्यो खर्ब यहाँ कति विकास हुन्छ हुन्छ विकास मात्रै होइन यो कोरोनाले यति मान्छे त मर्ने थिएन नि त अनागमा एकजना मान्छे मर्ने भनेको एउटा मर्ने मात्रै होइन हेर्नु त्योसँग जो त्यसको परिवार छ होइन म आफ्नै मेरै फ्यामिलीमा मेरो भिनाजुको डेथ भएको आठ महिना भइसक्यो तर म अझै रिकभर गरेको छुइनँ कि मान्छेलाई त्यो डेथबाट रिकभर गर्न भनौँ न म त अब टाढाकै भएँ नि उहाँको वाइफ उहाँको छोरीहरू छोरा उनीहरू त कुन प्रोसेसमा जान्छ भन्नुहोस् सा। त डेथ भनेर भनेको कुरा जस्तो पेनफुल कुरा केही छ यत्रो नेपालीहरू मरेको केको कारणले मरेको अक्सिजन नपाएर सोच्न सक्छौँ त हामीहरूले यस्तो पापीहरूको चाहिँ हामीले चाहिँ यस्ता पापीहरूलाई चाहिँ नेता भनेर बस्नु परेको छ भनेर होइन म यसैमा भन्छु अहिले पच्चिसदेखि तिसजना मान्छे कोरोनाले मरिराखेको छ त्यो नर्मल छ हेर्नुहोस् त यिनीहरूलाई प्रत्येक दिन नर्मल छ पच्चिस तिसजना मान्छे त मर्छन् नि भन्छन् यिनीहरू अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भने नेपाल सरकारले अहिलेसम्म एक रुपियाँ पनि तिरेर भ्याक्सिन किनेको छैन पैसा मागेर चलाइरहेको छ त्यही अब भुटानसँग गएर त माग्छ भनेदेखि यो मगन्ते गरहरूको त के कुरा गर्नु है छ होइन माग्नको पनि एउटा लेभल हुन्छ नि हो होइन जनताले कर तिरिसके पश्चात होइन जनताप्रति पनि त राज्यको केही दायित्व हुन्छ नि त अब उनी अब यसो नि त उनीहरूले मुखले भन्दा उनीहरूलाई जस्तो दायित्व कसैले पनि छैन मुखमा चाहिँ है अब गर्दाखेरि त पच्चिस तिसजना मान्छे अहिले पनि नेपालीहरू मरिरहेको छन् केले भन्दाखेरि कोरोना भाइरसले किन भन्दाखेरि यिनीहरूको इनइफिसियन्सीले अक्सिजन नभएर मान्छे मर् भन्नु त एकछिन हामी सास फा नपाउँदा कस्तो हुन्छ अक्सिजनको कमीले मर्नु पर्दाखेरि भन्नु त अनि हिटलरभन्दा के हिटलरको ग्यास च्याम्बरको के कुरा गर्ने हामीहरूले हिटलरलाई किन ऊ गर्ने यिनीहरू होइन नि हिटलरहरू हिटलरले पनि त्यही त गरेको हो नि अक्सिजन डिप्रेसन भएर त मरेको हो नि त मान्छेहरू अहिले यिनीहरूले त्यही गरेर मारेको होइन यसको पाप भोग्नु पर्दैन पाप त लाग्छ होला है अब यिनीहरूलाई पाप लागेन भनेदेखि चाहिँ यो संसारमा त कोही कोही नै पापी नै छैन एउटा सेङ छ क्या म्याम जस्तो यो जुनीको पाप चाहिँ यही जुनीमा देख्नु देखिन्छ भन्छन् कि अथवा यो जुनीको पाप यही जुनीमा भोगिन्छ भन्छन् होइन त्यो हुन हुनसक्ला यिनीहरूको केसमा पनि क्या यो पापको अब यो धर्मको कुरामा होइन कति कुराको चाहिँ हामीले अहिले अहिले हामीले जे पाइरहेको छौँ अघिल्लो जन्मको कर्म दुष्कर्मको फल भोगिरहन्छौँ भनेर भन्छ नि एउटा कर्म हुन्छ क्या अघोर कर्म त्यो चाहिँ नि त्यो चाहिँ ठुल्ठुला पापीहरूले गर्ने कर्म हो त्यो चाहिँ त्यो चाहिँ यिनीहरूले अघोर कर्मको चाहिँ तपाईँले छिट्टै नै भोग भोगिहाल्नुपर्छ है जस्तो अघोर कर्मको भोग भोगेकोमा चाहिँ नि एक्जाम्पल चाहिँ दुर्योधन हो दुर्योधनलाई त अहिले पनि भन्नुहोस् त दसैँमा टिका लाउँदा मानव चाहिँ दुर्योधनै भनेर टिका लगाइन्छ थाहा था छ त्यसको अर्थ जो मान्छे युवराजै थिएन जो मान्छे राजाको छोरो नै थिएन त्यो मान्छेले चाहिँ युवराज भनेर जिन्दगीभरसम्म उसले चाहिँ मान पायो नि तर त्यसको त्यस त्यो त्यो मानलाई रिटेन गर्नलाई उसले कति पाप गऱ्यो पछि कसरी मऱ्यो मलाई मारिदेऊ मलाई मारिदेऊ यसरी नछोड जब उसको चाहिँ त्यो लिम उगो भयो होइन त्यसपछि चाहिँ मलाई मारिदेऊ मलाई यसरी नछोडिदेऊ मलाई हानिदेऊ भनेर भन्यो नि त्यो दिन चाहिँ त्यो अघोर घरमा भोगेको त्यो भोग्नुपर्छ यिनीहरूले हामी देख्छौँ देख्छौँ म त म त देख्छु ल म त देख्छु मैले त कतिजनाको फोरकास्टै गरेको छु यो मान्छे यस्तो यस्तो अवस्थाको तपाईँहरूले देख्न पाउनुहुन्छ भनेर भन्ने देख्छौँ त्यो दिन ढुक्क हुनुहोस् त्यो दिनको प्रतीक्षामा बस्नु पऱ्यो हो नभएदेखि चाहिँ यो संसारमा चाहिँ यो ब्रह्माण्डको सृष्टि गर्नेले नियम चाहिँ बनाएकै रहेनछ भनेर भन्नु ठान्छु म अब नेपालका लागि नेपाली पार्टी नै किन म्याम नेपालका लागि नेपाली पार्टी चाहिँ नि किनभने वास्तवमा त ता अब म त पार्टी बिन भएर मेरो कुनै पनि पार्टी छैन भनेर बसेको मान्छे हो है अब भन्दाखेरि चाहिँ म डेमोक्रेट त हुँ होइन अनि अब म कहीँ पनि किनभनेदेखि मैले कहीँ पनि पार्टिसिपेटै गर्न छोडिदिएको थिएँ म कुनै प्रोग्राममा पनि आउँदैन थिएँ कहिलेकै को, अक्कल झुक्कल एक दुइटा मेसेज पनि आउँथ्यो यहाँ प्रोग्राम भइरहेछ आउनुहोस् भनेर म जाँदा पनि जान्न थिएँ मैले धेरै वर्षदेखि त्यो छोडिदिइसकेको कुरा मैले बैसठी त्रिसठीपट्टि मैले कुनै पनि प्रोग्राम चाहिँ अटेन्ड नै गरेको छुइनँ त्यसपछि त म अब म त किनभनेदेखि अब म रिटायर पनि हुन लागेँ त्यसपछि मलाई रिटायरमेन्टपछि मलाई एउटा दुईवटा मलाई अफर थियो जुन मैले पेन्टिङमा राखेको थिएँ एउटा चाहिँ मलाई स्विडेनबाट एउटा रिसर्चको लागि जुन चाहिँ एकदमै ठुलो रिसर्च हो जसले चाहिँ भोलिको दिन चाहिँ ओ मैले रिसर्च गरेको पनि ओक प्लान्ट्समा हो होइन यो बा, बाँझहरू होइन अनि तिनीहरू चाहिँ भोलि चाहिँ यो वाटरको इन्डिकेटर हुनसक्छन् भने एउटा ठुलो रिसर्च प्रोजेक्ट मलाई त्यसको लागि मलाई अफर आएको थियो अनि म त्यहीँ जान्छु भनेर भने मैले म अहिले चाहिँ म डिपार्टमेन्टको एचओडी भएर मलाई रेस्पोन्सिबिलिटी धेरै छ म अहिले सक्दिनँ म यो सकिएपछि म आउँछु म म गर्छु भनेर एउटा भनेको थिएँ र मलाई एउटा राम्रो कम्पनीबाट सिइओको अफर आएको थियो नेपालमै अनि त्यसपछि म त्यो दुइटामा कुन चाहिँ अब चुज गर्ने भनेर म बसिरहेको थिएँ मलाई त्यसपछि नेपालको नेपाल नेपालका लागि नेपाली पार्टीबाट चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो अनि मैले आउट राइट म इन्ट्रेस्टेड छैन भने तर मलाई के भनेदेखि बालकृष्णजी चाहिँ जुन बेलामा म कुनै पार्टीमा थिएँ उहाँ त्यसको विरोधमै हुनुहुन्थ्यो मेरा नेताहरूलाई सधैँ त्यो त्यो बेलाका मेरा नेताहरूलाई सधैँ विरोध गर्नुहुन्थ्यो उहाँले त्यो बेला पनि <laughs> त्यो होइन उहाँ त छ्यालिस सालदेखि नै एउटा एक्लो बृहस्पति के एकजना मान्छे मात्रै भएर राष्ट्रियताको मुद्दा उठाएर बस्नुभएको थियो अनि म पहिले चाहिँ म अब भनौँ न यो मान्छेले विरोध गरिराखेको हो विरोधका लागि विरोध गरेको भनेर भन्थेँ तर अब किनभने जुन जुन उहाँले राष्ट्रियताको मु म फलो चाहिँ गर्थेँ है जुन जुन राष्ट्रिय उहाँले टनकपुरमा मुद्दा मुद्दा हाल्नुभयो उहाँले चाहिँ नागरिक विधेयक बिलको उयसमा हाल्नुभयो है त्यसपछि उहाँले चाहिँ यो इन्डियन काम गर्नेहरूले चाहिँ बिना कुनै पर्मिट काम गर्न पाउनेमा हाल्नुभयो अनि अख्तियारले चाहिँ कस कुनै भ्रष्टाचारी चाहिँ पोस्टमा पुगेकोलाई काम न यस्तै यस्तै जुन चाहिँ भाँड भैलोहरू भएर चाहिँ देश डुबाउने काम भएको थियो नि ती सबैमा उहाँले स्ट्यान्ड लिनुभयो अनि मैले अब उहाँको उहाँलाई त्योबाट त पैसा आउँदैन थियो पछि यहाँ चाहिँ पैसाको पछि त लागेको रहन्छ है भनेर भन्ने होइन त्यो रेस्पेक्टहरू बढ्दै गयो क्या अनि त्यसपछि अब त्यस कारणले गर्दाखेरि अनि नेपालको लागि नेपाली पार्टीको एजेन्डा चाहिँ के हो भनेर भन्दाखेरि त भ्रष्टाचार विरोधी र कालदेखिका भ्रष्टाचारीहरूलाई चाहिँ mm. एउटा नागरिक आयोग गठन गरेर mm. त्यसबाट चाहिँ त्यो सम्पत्ति सबै चाहिँ फिर्ता लिने mm. उनीहरूलाई भ्रष्टाचारको विरुद्धमा सजाय दिने अनि त्यो पैसा चाहिँ जुन चाहिँ अनप्रिभिलेज छ नि त जस्तो युवाहरू अहिले अनप्रिभिलेज भन्छु म युवाहरू महिलाहरू यो सीमान्तकृतहरू हुन्छ नि जति यो त्यसपछि जनजातिहरू यो अनप्रिभिलेजको चाहिँ अपलिफमेन्टमा त्यो पैसा लगाउने भनेर भनेको मलाई त्यो कुरा चाहिँ एकदम ठिक लाग्यो त्यसपछि म त अब हेर्नु मैले म सोसलिस्ट डेमोक्रेट पार्टीमा होइन सोसियलिजम र सोसियलिजम एन्ड डेमोक्रेसीमा विश्वास राख्ने मान्छे तर मार्क्सिजम त किनभने त विद्यार्थी हुँदाखेरि पनि अब मार्क्सिजम किनभने झगडा त गर्नु पर्थ्यो नि त डिफ्रेन्स भयो नि त आइडियोजिकल डिफरेन्सी हो भन्नुभयो सुन्नु न त्यही त त्यो बारेमा हामीहरू कुरा गरिराखेको त्यो त्यो बातहरू सुनिराखेको नि उहाँहरूले भन्नुभयो पृथ्वी पथ त्यसपछि पृथ्वीनारायण शाहले त सेभेन्टिन सेभेन्टी फाइभमा जब कि अमेरिकाको संविधान बन्यो सेभेन्टिन सेभेन्टी एटमा त्योभन्दा अगाडि उहाँले चाहिँ डेट पनि म भन्छु जनवरी फिफ्टिन्थको दिन जुन माघ एक गते पर्छ होला है त्यो चाहिँ उहाँले चाहिँ दिव्य प्रदेश भनेर भारदारहरूलाई उहाँले त्यो चाहिँ पछि त्यसलाई दिव्य प्रदेश भनेर भनेको किनभने त्यो दिव्य उपदेश जस्तो भयो भनेर त्यसलाई भनेको उहाँले चाहिँ त्यो संविधान रिलिज गरेको हो जसमा चाहिँ सामाजिक न्यायको कुरा छ इन्क्लुजनको कुरा छ mm. है अब सबैले सुनेको चार जात छत्तिस वर्णको भने को एक्जिस्टेन्स हो नि त चार जात छत्तिस वर्ण भनेर भनेको न्यायको कुरा छ है त्यसपछि विदेश नीतिको कुरा छ mm. त्यस्तो पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश चाहिँ हामी चाहिँ पृथ्वी पथमा हिँड्न चाहन्छौँ भन्दाखेरि त मार्क्सिजम आइडेन्ट बिलिभ सोसियलिस्ट डेमोक्रेसी हुँदै भएन होइन सोसियलिजम त सोसियलिजम नै नआउने त के हो के हो भनेपछि चाहिँ योभन्दा त अनि त्यसपछि अब कति त अब माओवाद माओ, माओ र लेनिनको त उनीहरूको जुन थ्यरी छ नि त होइन त्यो त पृथ्वी नायणाहले दिएको त लेनिन लेनिनिजम आएको मार्क्सिजम लेनिजम आएको कति नाइन्टिन हन्ड्रेड उसले बल्सेफिक पार्टी बनाएको हो त्यसपछि टुवेल्भमा हो के अरे यिनीहरूले चाहिँ म्यानिफेस्टो निकालेको है भनेपछि एक सय कति वर्ष अगाडि झन्डै सुन ओ एक सय सत्र वर्ष अगाडि चाहिँ पृथ्वीनारायण शाहले दिइसकेको छ वाट सुड बी द फिलोसफी अफ द लिडर एन्ड नेसनको पोलिसी के हुनुपर्छ भनेर दिएको छ त्यसमा नाइन्टिन फोर्टी नाइनमा माओजम त्यो कन्ट्रास्ट कहाँ भयो भने उहाँहरूले पृथ्वीनारायण शाहकै वंशजलाई चाहिँ हामी राष्ट्र अध्यक्ष अथवा हेड अफ स्टेट हामीले बनाउनु पर्छ भन्ने उहाँहरूको एउटा एक मात्र माग छ होइन एक सूत्रीय माग अनि त्यही पृथ्वी पथ चाहिँ फेरि उनीका वंशजहरूले बिचमा त्यो फलो नगरिदिएर देश आजको स्थितिमा पुगेको हो नि त अब हेर्नुहोस् दे मा है देश डुबाए होइन दरबारको षड्यन्त्र म मान्दछु होइन दरबार दरबारमा चाहिँ कुनै खराब राजा पनि भयो होलान् कुनै असल राजा पनि भयो होलान् है तर के भयो भने देश त बेचेनन् खराब भए त के भयो पोलिटिकल अनस्टेबिलिटी आयो होइन त्यसपछि भाइबारदारहरू लडे है कहिले भीमसेन थापा मारिए कहिले ऊ के अरे थापा त आफैले आफ्नो घाँटी रेटिएर त्यही त त्यो भनेको होइन पनि श्रीमतीलाई सहरमा नाङ्गै घुमाइन्छ भन्ने सुनेपछि त्यो पोलिटिकल अनस्टेबिलिटीहरू आयो कि होइन पोलिटिकल अनस्टेबिलिटी भनेर भन्छु नि अब त्यही पृथ्वीनारायण शाहका वंशजहरू पृथ्वीनारायण शाहका वंशजहरूलाई एउटा कुरा तपाईँ चाहिँ है एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि पर्दैन पृथ्वीनारायण शाहको यदि पृथ्वीनारायण शाहले यो नेपाल देश चाहिँ बनाएपछि त होइन ल mm. नेपाल एउटा छोराको गोर्खा एउटा छोराको भनेर अंशभन्ड नरिदिन मिल्थ्यो कि मिल्दैन थियो त मिल्थ्यो त्यो बेला ट्रेन्ड पनि थियो होइन अ <laughs> तर नेपाल एउटा नेपाल बनाएर एकीकृत एक एक नेपाल एउटा सार्वभौम नेपाल बनाएर छोडेको त पृथ्वीनारायण शाहले हो नि त नि एकदम होइन त्यो कुरा चाहिँ पृथ्वीनारायण राजाको देन होइन त्यो बाँड्दै त हुन्थ्यो नि ल जित्यौँ हामीहरूले अब अंशमा लाग्छ भनेर भन्ने त्यो त्यो त पृथ्वीनारायण शाहको लिनिएजले त मागेन नि त छोराले पनि मागेन नातिले पनि मागेनन् ना, कसैले पनि मागेनन् सबैलाई अहिलेका जस्ता त मेरो कुरा मिलेन कुर्सीमा त अहिले छोडिदिनुहोस् म पार्टी फोडेर बस्छु भनेर भने उनीहरूलाई पनि त क्राउन त चाहिएको थियो होला नि सबैलाई त यहाँको क्राउन म यहाँको क्राउन लिने त यहाँको राजा त यहाँको राजा भनेर रा। भने लिनेसम्म अहिलेसम्म कुनै कसैले गर्यो त त्यो कुरा छुट्टिने तिनवटा चारवटा छोरा त सबैका थिए नि त नि अनि त्यो कुरा हामीले नमान्ने मान यो मान्छेहरूलाई हेरेर त झन पृथ्वीनारायण शाहप्रति श्रद्धा आउँछ अहिलेको नेताहरूलाई हेर्दाखेरि यिनीहरू त एउटा कुर्सीको लागि दुईवटा पैसाको लागि यता एमसिसीको कमिसनको लागि यिनीहरू छुट्टिने र मिल्ने जुट्ने गर्छन् यिनीहरू अहिलेको यो पार्टी विभाजन पनि एमसिसीको पैसाको लागि हो अब यो त थुप्रै कुराको लागि हो नि अब यसो यहाँ त हेर्नुहोस् यहाँ त अब अहिलेको नेताहरू त नि होइन को चाहिँ ठुलो नोकर हुनेमा छ क्या विदेशीको विदेशीको त हो त नि स्वदेशीलाई त यस्तो गरेर राखिरहेछ नि त यिनीहरूले देशलाई त देश र जनता त यिनीहरूको मान्छे होइन को ठुलो नोकर ठुलो नोकर जो हुन्छ त्यसले ठुलो भाग पाउँछ एउटा पनि नेता छैन म्याम हजुरले यो चाहिँ अलिकति ठिक छ है भन्न लागेको समकालीन नेताहरूमा होइन यो समकालीन त के म त युवा पुस्तासँग पनि फ्रस्ट्रेटेड छु हौ इभन गगन थापा एन्ड रामकुमारी झाँक्री अनि गगन थापा रामकुमारी झाँक्री होइन अब तर अलिक प्रमिसिङ हो कि जस्तो भनेर धेरै सुन्नुहोस् न त प्रमिसिङ मान्छेले के गर्छ भनेदेखि देखेको गलत कुरा रामकृष्ण झाँक्री अहिले अब अर् अर्कै लडाइँ लड्दै हुनुहुन्छ होइन त्यस कारणले गगन थापा यङ मान्छे हो आशा लागेको सबैले एकदम विश्वास गरेको उहाँले चाहिँ म त त्यो सोसियल मिडियाहरू पनि चलाउँदिनँ फेरि अचम्मको मान्छे छु म फेसबुकहरू पनि चलाउँदिनँ धेरै वर्ष अगाडि चाहिँ चार पाँच वर्ष अगाडि चाहिँ उहाँले चाहिँ एउटा त्यही नेताकै विरुद्धमा चाहिँ उहाँले केही लेख्नुभएको थियो अनि तपाईँले चाहिँ के भनेर आउनुभयो त मिटिङमा भनेर मैले एउटा क्वेसन गराएको थिएँ क्या आफू चाहिँ त्यो मिटिङमा लुरुक्क परेर आउने अनि फलानाले गल्ती गर्यो भनेर भन्ने इफ यु वन्ट द लिडरसिप इफ यु वान टु चेन्ज द थिङ्स आवाज त उठाउनु पर्यो आफ्नै पार्टीभित्र आफ्नो पार्टीभित्र आवाज उठाएको चाहिँ अहिले यो चुनावको बेलामा उठाएको यो छोडिदिनुहोस् यी चाहिँ यी त्यो बार्गेनका आवाज हुन् हाम्रो पार्टीको प्रेसिडेन्टले चाहिँ पाँच वर्षदेखि उहाँले केही पनि गर्नु भएन यस्तो पनि गर्नु भएन उस्तो पनि गर् पाँच वर्षसम्म तपाईँहरू सुति राख्नु भएको थियो पाँच वर्षसम्म तपाईँहरूले के के गर्नुभयो त तपाईँहरूका तर्फबाट के के भए सब के सबैले के गराएको हुन्छ म त मान्छे भेटिराखेको छु मतलब मान्छेलाई भेटिरहेको छु मैले त यसो गरिरहेको छु मान्छे भेट्ने इज नट अ सल्युसन मान्छे भेट्नलाई त जे पनि जसरी पनि भेट्न सकिन्छ त्यो मान्छेलाई के दिनुभयो तपाईँहरूले विशेष त अहिलेका होइन राजनीतिक पार्टीभित्र चाहिँ युवा पुस्ताहरू अलिकति प्रमिसिङ देखिन्छन् तर उनीहरू सत्तामा पुगुन जेल्छ चाहिँ उनीहरू वृद्ध भइसकेका हुन्छन् कि मतलब अब गगन थापा यदि उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ भने कुन एजमा हुनुहुन्छ होला मेबी बिस सय सत्तरी होइन पचहत्तर त्यो बेलासम्म उहाँको होइन सम्भावना होला त्यति बेला उहाँ वृद्ध भइसक्नु भएको हुन्छ त्यही तपाईँहरूको पार्टीमा चाहिँ त्यसरी युवाहरूलाई होइन स्पेस दिनको लागि मेरिटोक्राइसिस सिस्टम छ कि छैन युवाहरू भोलिको दिनमा छिट्टै प्रधानमन्त्री बन्न सकुन् कि यसमा त युवा एज सुन्नुहोस् हामी त अब हामीले चाहिँ के हामी त यो युवाकै लागि खोलेको पार्टी हो देख्दा चाहिँ अहिले हामीहरू छौँ होइन मान्छेले त बुढो गोरुले दायु हुँदैन भन्न थालिसक्यो होइन सुन्नुहोस् न त यो यो, यो युवाकै लागि खोलेको पार्टी हो किनभने चाहिँ भोलिको दिन चाहिँ नेपालको एउटा सक्षम लिडरसिपहरू आउन् भनेर यसो नि त जस्तो हामीहरू चाहिँ के भयो भनेदेखि बाउ आमाले नि छोराछोरीलाई के गर्ने हो भन्दाखेरि हामी त अब हामीले प्रोग्राम सुरु गर्दैछौँ होइन हाम हाम्रो त्यो प्लान अफ एक्सन भइसक्यो <स्थाथा> हामी युवाको कुरा सुन्छौँ कि उनीहरूले के चाहिएको छ सा? अहिलेसम्म कुन पोलिटिकल पार्टीले युवाको कुरा सुनिदिएको छ युवाहरूलाई यसो गर्नुपर्छ युवालाई रोजगार दिनुपर्छ युवालाई यस्तो गर्नुपर्छ युवालाई एकदम लिडरसिपमा ल्याउनुपर्छ युवालाई कुन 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 पार्टीले कुन कुन लिडरसिपमा ल्यायो त देखिहाल्यो नि हामी चाहिँ युवाको कुरा सुन्न आएको हौँ तपाईँहरूलाई के चाहिन्छ भन्नुहोस् चा हो रङ र राइट छ भने जस्तो हामीले छोराछोरीलाई गर्छौँ नि त तिमीहरूको विचार के छ भनेर भन्दाखेरि यो चाहिँ अलिकति बाटो ठिक होइन कि भनेर भन्नेसम्म हामीले छोराछोरीलाई चाहिँ डिल गर्ने त अहिले त्यसरी नै हो नि सबैले घर घरमा छोराछोरीलाई चाहिँ जुन चाहिँ युवा नेता र योगेश भट्टराई पचास वर्ष अब एक ठाउँमा त शेरेवाले म पनि युवा नेता नै हो भनिदिनु भएको छ होइन अब यसो यसो नि त त्यहाँनेरि बुढो नेताले पाइन्छ भन्यो भने बुढो हामी भन्छन् युवाले पाइन्छ भने युवा भन्छ उनीहरू त जुन लाइनमा पनि गएर हात आफ्नै त हुन् नि होइन अब शेरबहादुर देउवा नै युवा नेता भनेपछि त गगन थापाहरू त बालनेरा भयो नि अब हेर्नु त्यो चाहिँ नि अब जस्तो भन्नु न घरमा छोराछोरीले पनि हामीलाई चाहिँ अनप्रिभिलेज बनाएर राखिएको छ भनेदेखि त छोराछोरीले विद्रोह गर्दैनन् बाउआ आमासँग अभियसली hmm. गर्नैपर्छ होइन नगर्यो भनेदेखि त तँलाई म अघि बढ्न पनि दिन्न तँलाई म के अरे आफ्नै कन्ट्रोलमा राखिरहन्छु र तँलाई चाहिँ म ललिपप खुवाएर राखिरहन्छु भन्यो भनेदेखि त्यसले त त्यो फ्युचर देख्ने छोराछोरीले त बाउ आमासँग विद्रोह गर्दैन म आफ्नो बाटो लिन्छु भनेर भन्दैन यिनीहरूले किन गर्दैनन् त अंश अंश दिन्छ बाउले अनि लिन्छु भनेर बसेको छन् क्या यिनीहरू अंश खोजेर बसिरहे समस्या त्यही हो कि अंश मतलब उनीहरू पास अवे भए पश्चात अथवा उनीहरूले चाहिँ राजनीति छोड छोड्लान् भने त छँदै छैन छोड्लान् भने त कहीँ पनि छैन त्यो पास्ट अवे भए पश्चात बल्ल अंशको रूपमा अथवा त्यसको त्यो लेगेसीको रूपमा चाहिँ ट्रान्सफर भए एउटा कुरा त्यसको मतलब पनि कसले क्याप्चर गर्छ भने थाहा हुँदैन त्यसको मतलब चाहिँ के हो भनेदेखि त्यसको मतलब चाहिँ हेर्नुहोस् है मान्छेको ह्युमन साइकोलोजी उहाँहरूले आफूले नपाउने भन्दा धेरै कुरा पाइराख्नु भएको छ उहाँहरू त त्यही त्यसैमा आनन्दित हुनुहुन्छ अनि बेला बेलामा युवा नेता अगाडि आउनुपर्छ हामी अगाडि आउनुपर्छ जब मान्छे डेस्परेट हुन्छ नि भोलि हेर्नुहोस् न भोलि हाम्रै आह्वानमा कसले कति जनता आउलान् डेस्परेट भएपछि आउने हो नि त पुगेसरी भएको मान्छे को आउँछ मैले त हामीले आह्वान गरेको जुलुसमा त विनोद चौधरीको के केडियाहरू आउलान् भनेर छानेको छुइनँ नि त उनीहरू त दे आर ह्याप्पी विथ द सिचुएसन जो मान्छेलाई जीवन मरणको कुरा हुन्छ नि त्यो मान्छे आउँछ नि त अनि अब उनीहरूलाई चाहिएकै छैन अब यतिमै पुगिरहेछ चुनाव जितिरहेछ सांसद भइरहेछ पाँच पाँच करोड वर्षै पछि आइरहेको छ चा, के चाहिएको छ र चाहियो त चाहियो भने त <laughs> लड्नु पर्यो <laughs> सधैँभरि त्यो दास प्रथामै बिताउने भयो होइन त्यसपछि हिजो हिजो हेर्नुहोस् न सबैभन्दा अब म भाषामा पर्सनल कसैको पनि कुरा गर्दा एक ए गगन थापाकै कुरा तपाईँले था सुरु गर्नुभयो भनेदेखि गगन थापाले यो कोभिड हुन्जेलसम्म मैले यति गरेको थिएँ स्वास्थ्य मन्त्रालयमा मैले यति गरेको थिएँ मैले प्रधानमन्त्रीलाई भेटेँ मैले यसो गरेँ मैले उसो गरेँ मैले यस्तो गर्न खोजेँ तर केही पनि गर्दिनँ केपी ओलीले केही पनि सु नसुनिदिएको हुनाले चाहिँ अहिले यस्तो भयो भनेर भनिरहनु भएको छ अहिले त छ त शेरबहादुरको स्वास्थ्य मन्त्री किन अर्को किन फाइट गर्नुहुन्न त उहाँले किनभनेदेखि अब अहिले चाहिँ उहाँ जुन गुटमा हुनुहुन्छ त्यो गुटबाट दुईजनालाई चाहिँ बनाइसकेको छ अरे अब थर्ड म्यानलाई चाहिँ बनाउनु पऱ्यो मन्त्री किनभने त्यो मान्छेले फेरि छोडेर जान्छ त्यो गुट यस्तो राजनीति हुन्छ जुन गुटको होइन लिडरसिपले त के गर्नु पऱ्यो भनेदेखि जो मान्छे चाहिँ ठिक हो त्यो मान्छे चाहिँ चाहियो भनेर लिडरसिपले आवाज उठाइदिनु पऱ्यो नि त उहाँहरू जुन गुटमा हुनुहुन्छ त्यो गुटको नेताले ए होइन फलानुले यति गरिसकेको छ यति जानेको छ उसलाई चाहियो भनेर भने आवाज उठाइदिन्छ कसैले दे दे हेभ टु त्यसैले आई पिटी अन देम सबै यो काङ्ग्रेसको सेकेन्ड जेनेरेसनको नेता यिनीहरू चाहिँ नेताको कृपामा बाँच्ने यिनीहरूको बानी लागिसकेको छ ओके म्याम निकै मिठो कुराकानी गरियो सायद अलिक <laughs> इन्फर्मल पनि भयो होला म जाँदा जाँदा एउटा प्रश्न चाहिँ यहाँलाई सोध्नै चाहन्छु देश बन्छ भने म घर बेचेर भए पनि पचास लाख दिन्छु भनेर बोल्नुभएको रहेछ त्यो एउटा पब्लिसिटी स्टन्ट हो कि फर रियल होइन म त नि मलाई त भन्नु न अब त्यो के हो भनेदेखि म अलिकति यो स्पिरिचुअलिजम पनिमा मेरो धेरै इन्ट्रेस्ट छ होइन त्यस म म धर्म भनेर भन्ने म घन्टी बजाउने धर्म होइन होइन म डोग्मेटिक पनि होइन म के हो भनेदेखि धर्म भनेको मेरो जीवनको पद्धति हाउ सुड आई लिभ मैले कसरी बाँच्ने हो भनेर म त्यही धर्मको हाम्रो हिन्दू धर्ममा छ पाँचवटा यम पाँचवटा नियम छ त्यसमा एउटा चाहिँ यममा के छ भने अपरिगृह भनेर भन्ने छ होइन त्यसमा चाहिँ त्यो होर्डिङ गर्ने हुन्छ नि जम्मा गरेर रा राख्ने त्यो जम्मा गरेर राख्ने होइन आफ्नो जरुरतभन्दा धेरै चाहिने होइन भनेर भन्ने मसँग मेरो यही मेरो काठमाडौँमा एउटै घर छ मेरो दसवटा घर पनि छैन तर के भनेदेखि एउटा त्यो मेडिटेसन गर्दा के हुन्छ भने एउटा कन्सियसनेस डेभलप हुन्छ क्या कहिलेकाहीँ नि यस्तो एउटा मान्छेको दुःख सम्झेर नि आँसु आइराखेको हुन्छ क्या त्यो ध्यान गर्दाखेरि पनि किनभने त्यो जोडिन खोजेको नि कन्सियसनेस त त तपाईँहरू सबैको मेरो तपाईँको कन्सियसनेस त एउटै हो नि त तपाईँलाई जे कुराले दुःख लाग्छ त्यो कन्सियसनेस एउटै हो भने तपाईँलाई जे कुराले दुःख लाग्छ मलाई पनि त्यही कुराले दुःख लाग्छ नि तर जबसम्म म तपाईँको कन्सियसनेस तपाईँको दुःख सेयर गर्न सक्दिनँ म कसरी मान्छे हुँ त त्यसैले यो मलाई चाहिँ मैले के खान्छु मैले के लाउँछु म कति बाँच्छु होइन तर मैले गरेर कसैलाई मद्दत म यो पार्टीमा लाग्यो भने त मैले गरेर चाहिँ नेपाली जनता दसवटा नेपाली जनतालाई पनि अलिकति चाहिँ हेल्प गर्न सकियो भनेदेखि मेरो जीवन धन्य हुन्छ जस्तो लाग्छ क्या मलाई hmm. म यो पार्टीमा पनि केही पाउँछु भनेर म न म चुनाव लड्नेवाला छु न म कुनै पद लिनेवाला छु मलाई किन चाहियो पद पनि लिनु लिँदैन म म त म त लाइफ लङ कुनै मैले स्टार्टिङमा एउटा पोइन्ट भनेको थिएँ यहाँ त कति मान्छेहरू न अब भिसी पाइएन भनेर होइन अथवा राजदूत पाइएन भनेर पनि बोलिरहेको छन् भनी सुन्छु होइन मलाई देखिन्छ पनि मलाई पनि अन्तर्वार्तामै भन्नुहुन्छ होइन मलाई किन अन्तर्वार्तामा मलाई त भन्न नै आउँथेँ नि त तपाईँ किन कोसिस गर्नु न म्याडम भनेर मलाई थाहा छ नि त कोसिस कसरी हुन्छ भनेर म कति साथीहरूलाई भन्थेँ यस्तै क्याम्पससिप हुनको लागि यसो गरेको थियो डिन हुनको लागि यसो गरेको थियो भने त्यो फिल्ड वर्क पुगेन होला अलिकति फिल्ड धेरै फिल्डिङ गर्नु पऱ्यो भनेर भन्थेँ म होइन आइमी नेताको घर घरमा जाने नमस्ते गर्ने हजुर मलाई यस्तो चाहियो भनेर भन्ने मलाई त्यसैले तपाईँ किन केही के म पनि प्राध्यापक हो होइन अनि तपाईँ किन केही ऊ गर्नुहुन्न म्याडम तपाईँ पनि त केही हुनु नि त भनेर भन्दाखेरि म म काङ्ग्रेसको भिसी हुने कम्युनिस्टको भिसी हुने मान्छे होइन त्रिभुवन विश्वविद्यालयलाई भिसी चाहिएछ भने म हुन्छु भनेर भन्थेँ म ए म काङ्ग्रेसको भिजी भएर भोलिपल्टदेखि ए फलानो एजो घर ए ढिकानो एजो घर भन्ने म त्यो नोकर हुन्छु म त्यो नोकर त हो नि कि पैसा बुझाएर जानुपर्ने हो सबै छ युनिभर्सिटीमा त्यही छ अब त्यो त नेपालीले त नैतिकता नै बेचेको छ नेपाली जनताले बेचेको छैन यी ठुलो ठुलो पोस्टमा बस्नेहरू यिनीहरूको नैतिकता पनि छैन केही पनि नैतिकता छैन र त त्यस बोल्नै सक्दैनन् नि त होइन अनि यो राजालाई भन्ने हजुर चाहिँ किन हजुर हजुर सबै हजुर भएका त अब, अब त्यो त के गरेर खुसी पारौँ भनेर भन्दाखेरि अब मेरो जिउमा टेक्दाखेरि प्रभु खुसी हुनुहुन्छ कि टेकिहाल्नुहोस् न त प्रधानमन्त्रीज्यू भनेर भन्ने मान्छेहरू भइसकेपछि अनि के चाहियो त नि यो बिकेको मान्छेको कुरै नगर्नुहोस् म म कोहीमा पनि बिकिनँ त्यसमा हामी ढुक्क भयो हुन्छ तपाईँ ढुक्क आउनुहोस् ओके कान्ता म्याम यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु समय सम्वादको लागि तपाईँहरूलाई पनि धन्यवाद छ